2078 सालको नयाँ पाठ्यक्रममा आधारित शिक्षक अध्यापन अनुमति पत्र 2080 को तयारी क्लासमा यहाँहरूलाई स्वागत छ। माध्यमिक र निम्न माध्यमिक सधैँको जस्तै आज पनि लिएर उपस्थित भएका छौँ। यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। अब हामी लागौँ आजको महत्त्वपूर्ण विषयवस्तुतिर। प्रश्न नम्बर 1, नेपाल सरकारले प्रदेश र स्थानीय तहलाई केका आधारमा वित्तीय समानीकरण अनुदान वितरण गर्दछ? अप्सन ए, खर्चको आवश्यकता र राजस्वको क्षमता, बी, देशको राजस्वको क्षमता, सी, खर्चको विवरण र राजस्वको क्षमता, डी, संघीय सञ्चित कोष। यसको उत्तर अप्सन ए, खर्चको आवश्यकता र राजस्वको क्षमता। प्रश्न नम्बर 2, नेपाल राष्ट्रिय शिक्षा आयोग 2011 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो? अप्सन ए, 3+4+3, बी, 3+2+3+2, सी, 5+5, डी, 5+6। यसको उत्तर अप्सन सी, 5+5। प्रश्न नम्बर 3, आधारभूत शिक्षा कक्षा 6-8 का सक्षमता कतिवटा छन्? अप्सन ए, 8 वटा, बी, 11 वटा, सी, 13 वटा, डी, 15 वटा। यसको उत्तर चाहिँ अप्सन सी, 13 वटा। प्रश्न नम्बर 4, शिक्षक सेवालाई समावेशी बनाउन निर्धारण गरिएको कोषमध्ये आदिवासी तथा जनजातिका लागि कति प्रतिशत पद छुट्याएको व्यवस्था रहेको छ? अप्सन ए, 22%, बी, 33%, सी, 27%, डी, 45%। यसको उत्तर चाहिँ अप्सन ए, 22%। प्रश्न नम्बर 5, प्रारम्भिक बाल विकास कक्षा र बाल विकास केन्द्रका लागि केका आधारमा आवश्यक शिक्षकको आपूर्ति गर्ने व्यवस्था राष्ट्रिय शिक्षा आयोग नीति 2076 ले गरेको छ? अप्सन ए, विद्यार्थी संख्या, बी, भूगोल, सी, विद्यालय, डी, आवश्यकता। यसको उत्तर अप्सन बी, भूगोल। प्रश्न नम्बर 6, सबैका लागि शिक्षा सम्बन्धी इन्चोन सम्मेलन कहिले भएको थियो? अप्सन ए, 1990 मार्च 5 र 9, बी, 2000 अप्रिल 26-28, सी, 2015 मे 19 र 22, डी, 2090 अप्रिल 26 र 28। यसको उत्तर चाहिँ अप्सन बी, 2000 अप्रिल 26 र 28। प्रश्न नम्बर 7, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार विद्यालयमा महिला शिक्षकको सहभागिता वृद्धि गर्न विद्यमान आरक्षण तथा सकारात्मक विभेदका कार्यक्रमहरूलाई के गरिनेछ? अप्सन ए, पुनरावलोकन, बी, निरन्तरता, सी, परिमार्जन, डी, अधाब्दिक। यसको उत्तर चाहिँ अप्सन बी, निरन्तरता। प्रश्न नम्बर 8, शिक्षा ऐन 2028 को कुन संशोधनले समावेशी शिक्षालाई स्थान दिएको हो? अप्सन ए, 5औं संशोधन, बी, 6औं संशोधन, सी, 8औं संशोधन, डी, 7औं संशोधन। यसको उत्तर चाहिँ अप्सन सी, 8औं संशोधन। अर्को प्रश्न नम्बर 9, दोस्रो अन्तर्राष्ट्रिय नारी सम्मेलन कहाँ भएको थियो? अप्सन ए, मेक्सिको, बी, केन्या, सी, कोपनहेगन, डी, चीन। दोस्रो अन्तर्राष्ट्रिय नारी सम्मेलन कहाँ भएको थियो? यसको उत्तर चाहिँ अप्सन सी, कोपनहेगन। प्रश्न नम्बर 10, हाल नेपालमा खुल्ला माध्यमिक विद्यालयहरू कतिवटा छन्? अप्सन ए, 75 वटा, बी, 78 वटा, सी, 92 वटा, डी, 84 वटा। यसको उत्तर अप्सन डी, 84 वटा। प्रश्न नम्बर 11, उत्तेजना र प्रतिक्रियाको संयुक्तलाई क्रमिक रूपमा दोहोऱ्याउँदै जानु अभ्यास हो, यो भनाइ कसको हो? अप्सन ए, डेको, बी, विलियम क्रोफोर्ड, सी, बीएफ स्किनर, डी, जेबी वाटसन। यसको उत्तर चाहिँ अप्सन बी, विलियम क्रोफोर्ड। प्रश्न नम्बर 12, स्मृतिका प्रमुख प्रकारहरू के हुन्? अप्सन ए, चेतन स्मृति, बी, दीर्घ स्मृति, सी, लघु स्मृति, डी, माथिका सबै। यसको उत्तर चाहिँ अप्सन डी, माथिका सबै। प्रश्न नम्बर 13, विकासले परिपक्वता र अनुभवको परिणाम स्वरूप आउने प्रगतिशील क्रमिक परिवर्तनलाई बुझाउँछ, यो भनाइ कसको हो? अप्सन ए, जुड, बी, जेम्स ड्रेभर, सी, जेबी वाटसन, डी, हर्लक। यसको उत्तर अप्सन डी, हर्लक। प्रश्न नम्बर 14, कुन अवस्थामा बालबालिकाहरू अयौनिक अवस्थाबाट यौनिक अवस्थामा पुग्दछन्? अप्सन ए, यौवन अवस्था, बी, वयस्क अवस्था, सी, उत्तर बाल्य अवस्था, डी, किशोर अवस्था। कुन अवस्थामा बालबालिकाहरू अयौनिक अवस्थाबाट यौनिक अवस्थामा पुग्दछन्? यसको उत्तर चाहिँ अप्सन ए, यौवन अवस्था।
प्रश्न नम्बर 15 परिवर्तन र भूल सिकाइ सिद्धान्तका प्रमुख शैक्षणिक प्रयोजनहरू के हुन्? अप्सन ए सिकाइमा प्रयोगात्मक विधिमा जोड दिन, बी मिल्ने विषयलाई एकीकृत गरी सिकाउन, सी विद्यार्थीलाई सिकाइप्रति प्रेरित गरी पृष्ठपोषण दिन, डी माथिका सबै। यसको उत्तर अप्सन डी माथिका सबै। प्रश्न नम्बर 16 मास्लोको उत्प्रेरणाको सिद्धान्तमा सामाजिक मेलमिलाप, सद्भाव, प्रेम, स्नेह र अपनत्य जस्ता विषयहरू कुन आवश्यकतामा पर्दछन्? अप्सन ए शारीरिक आवश्यकता, बी सामाजिक आवश्यकता, सी सुरक्षात्मक आवश्यकता, डी आत्मसम्मानको आवश्यकता। यसको उत्तर अप्सन डी सामाजिक आवश्यकता। प्रश्न नम्बर 17 गाउँ नगर शिक्षा योजनालाई कुन तहको शैक्षिक योजना मानिन्छ? अप्सन ए राष्ट्रिय, बी स्थानीय तह, सी जिल्ला, डी विद्यालय। गाउँ नगर शिक्षा योजनालाई कुन तहको शैक्षिक योजना मानिन्छ? यसको उत्तर चाहिँ अप्सन बी स्थानीय तह। प्रश्न नम्बर 18 कम्युनिटी शब्द कुन भाषाबाट बनेको हो? अप्सन ए ग्रीक, बी फ्रेन्च, सी ल्याटिन, डी अङ्ग्रेजी। कम्युनिटी शब्द कुन भाषाबाट बनेको हो? यसको उत्तर चाहिँ अप्सन सी ल्याटिन। प्रश्न नम्बर 19 शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार प्रचलित ऐन नियम तथा सामाजिक मूल्य मान्यता अनुकूल आदर्श पेशागत आचरण प्रदर्शन गर्दै आफ्नो जिम्मेवारी तथा उत्तरदायित्व वहन गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ? अप्सन ए सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, बी कानुनी आधार तथा पेशागत आचार संहिता, सी सञ्चार तथा सहकार्य, डी निरन्तर सिकाइ र पेशागत विकास। यसको उत्तर चाहिँ अप्सन बी कानुनी आधार तथा पेशागत आचार संहिता। प्रश्न नम्बर 20 शिक्षकको पेशागत विकासका सन्दर्भमा कुन भनाइ ठिक छ? अप्सन ए शिक्षकको पेशागत विकास नियमित चलिरहने प्रतिक्रिया हो, बी शिक्षकको पेशागत विकास शिक्षणीय कार्यकुशलता अभिवृद्धि गर्ने प्रक्रिया हो, सी शिक्षकलाई वृत्ति विकासका अवसर प्रदान गरी दक्ष विज्ञ विशेषज्ञका रूपमा विकास गर्ने प्रक्रिया पेशागत विकास हो, डी माथिका सबै। यसको उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 21 अध्यापन अनुमति पत्रको लागि दिने परीक्षाको उत्तीर्णाङ्क कति रहेको छ? अप्सन ए 32%, बी 40%, सी 35%, डी 50%। अध्यापन अनुमति पत्रको लागि दिने परीक्षाको उत्तीर्णाङ्क कति रहेको छ? यसको उत्तर अप्सन डी 50%। प्रश्न नम्बर 22 राष्ट्रिय शिक्षा नीति 2076 अनुसार इच्छाधीन विषयका पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा पाठ्य पुस्तक व्यवस्थापनको कार्य कसले गर्दछन्? अप्सन ए संघीय सरकार, बी स्थानीय सरकार, सी प्रदेश सरकार, डी माथिका सबै। यसको उत्तर अप्सन सी प्रदेश सरकार। प्रश्न नम्बर 23 नेपालमा गुणस्तरीय शिक्षा सुनिश्चित गर्न नसक्नुका कारण के हो? अप्सन ए सिकाइ सहजीकरण तथा मूल्याङ्कन प्राविधि सैद्धान्तिक हुनु, बी शिक्षामा कम लगानी हुनु र लगानी अनुरूप प्रतिक्रिया र प्रतिफल प्राप्त नहुनु, सी पाठ्यक्रममा रोजगारमूलक सिपमूलक उत्पादनमुखी विषयवस्तु समावेश नहुनु, डी माथिका सबै। यसको उत्तर अप्सन डी माथिका सबै। प्रश्न नम्बर 24 मानवीय प्रतिभा प्रस्फुटनका लागि सुपरिवेक्षकले कुन कार्य गर्नु राम्रो मानिन्छ? अप्सन ए प्रतिभा पहिचान गरी प्रस्फुटनमा सहयोग, बी समस्या पहिचान गरी समाधानमा सहयोग, सी घटना अध्ययन खोज कार्य तथा कार्यमूलक अनुसन्धानमा जोड, डी माथिका सबै। यसको उत्तर अप्सन डी माथिका सबै। प्रश्न नम्बर 25 नेपालमा सुशासन सञ्चालन तथा व्यवस्थापन नियमावली 2065 कहिले लागू भयो? अप्सन ए विक्रम सम्वत 2064 3 महिना 11 गते, बी विक्रम सम्वत 2064 11 महिना 9 गते, सी विक्रम सम्वत 2065 9 महिना 11 गते, डी विक्रम सम्वत 2064 10 महिना 23 गते। नेपालमा सुशासन सञ्चालन तथा व्यवस्थापन नियमावली 2065 कहिले लागू भयो? यसको उत्तर अप्सन सी विक्रम सम्वत 2065 9 महिना 11 गते। प्रश्न नम्बर 26 कक्षा कोठामा सञ्चालन गरिने अन्तर्क्रियाबाट औचित्य पुष्टि गर्ने कथन कुन हो? अप्सन ए सहभागितामूलक सिकाइ संस्कृतिको विकास गर्ने, बी आधुनिक बाल केन्द्रित तथा बाल मैत्री तरिकाले शिक्षण सिकाइ हुने, सी शिक्षक र विद्यार्थी तथा विद्यार्थी बीच अनुभव आदान प्रदान गर्ने, डी माथिका सबै। यसको उत्तर अप्सन डी माथिका सबै।
प्रश्न नम्बर 27 सार्वजनिक सेवाका क्षेत्रमा सेवाग्राहीहरू सुसूचित गराउने कार्य केले गर्दछन्? अप्सन ए सार्वजनिक सूचना, बी पत्र पत्रिका, सी नागरिक वडापत्र, डी निवेदन तथा उजुरी। यसको उत्तर अप्सन सी नागरिक वडापत्र। प्रश्न नम्बर 28 विद्यालयको ऐन भनेर कुन योजनालाई चिनिन्छ? अप्सन ए वार्षिक कार्यतालिका, बी कार्य योजना, सी वार्षिक कार्य योजना, डी माथिका सबै। विद्यालयको ऐन भनेर कुन योजनालाई चिनिन्छ? यसको उत्तर चाहिँ अप्सन ए वार्षिक कार्यतालिका। प्रश्न नम्बर 29 प्रधानाध्यापकले बनाउने शैक्षणिक योजनाहरू तलका मध्ये कुन हो? अप्सन ए वार्षिक कार्यपत्र, बी वार्षिक कार्य योजना, सी दैनिक कार्यतालिका, डी क र ख दुवै। यसको उत्तर चाहिँ अप्सन डी क र ख दुवै। प्रश्न नम्बर 30 शैक्षिक उद्देश्यहरूका प्रमुख क्षेत्र कुन कुन हुन्? अप्सन ए संज्ञानात्मक, बी मनोक्रियात्मक, सी भावनात्मक, डी माथिका सबै। शैक्षिक उद्देश्यहरूका प्रमुख क्षेत्र कुन कुन हुन्? यसको उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 31 शिक्षाका उद्देश्यहरू प्राप्तिका लागि विद्यालय तथा शिक्षकहरूद्वारा विद्यार्थीका लागि तयार गरेको योजना र निर्देशन अनुसारको सम्पूर्ण अनुभवहरूलाई नै पाठ्यक्रम भनिन्छ। यो भनाइ कसको हो? अप्सन ए राफल डब्ल्यू टेलर, बी क्रो एन्ड क्रो, सी युनेस्को, डी रोबर्ट उलिच। यसको उत्तर अप्सन सी युनेस्को। प्रश्न नम्बर 32 पाठ्यक्रममा निर्धारित गर्ने लक्ष्यको स्वरूप कस्तो हुन्छ? अप्सन ए साधारण र अप्राविधिक भाषामा प्रस्तुत गरिएको, बी विशिष्ट र प्राविधिक भाषामा प्रस्तुत गर्ने, सी कुनै पनि होइन, डी माथिका सबै। यसको उत्तर चाहिँ अप्सन ए साधारण र अप्राविधिक भाषामा प्रस्तुत गरिएको। प्रश्न नम्बर 33 राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास र शिक्षा अन्तर्गत कुल सिपहरू कति रहेका छन्? अप्सन ए 6 वटा, बी 5 वटा, सी 8 वटा, डी 11 वटा। यसको उत्तर 11 वटा। प्रश्न नम्बर 34 कर्कुलम शब्द कुन भाषा कुरेरबाट बनेको हो? अप्सन ए ग्रिक, बी रोमेली, सी ल्याटिन, डी अङ्ग्रेजी। कर्कुलम शब्द कुन भाषा कुरेरबाट बनेको हो? यसको उत्तर अप्सन सी ल्याटिन। प्रश्न नम्बर 34 सिकाइ सहजीकरणलाई कुन पक्षमा केन्द्रित गर्नु राम्रो मानिन्छ? अप्सन ए उद्देश्य, बी विषयवस्तु, सी शैक्षिक सामग्री, डी मूल्याङ्कन। सिकाइ सहजीकरणलाई कुन पक्षमा केन्द्रित गर्नु राम्रो मानिन्छ? यसको उत्तर चाहिँ अप्सन ए उद्देश्य। प्रश्न नम्बर 36 सिकाइ सहजीकरणका क्रममा शिक्षकको भूमिका कस्तो हुनुपर्दछ? अप्सन ए सहजकर्ताको रूपमा शिक्षक, बी उत्प्रेरणाका रूपमा शिक्षक, सी खोजकर्ता र प्रवर्धनका रूपमा शिक्षक, डी माथिका सबै। यसको उत्तर अप्सन डी माथिका सबै। प्रश्न नम्बर 37 मापन गर्ने खोजिएको कुनै उद्देश्यलाई परीक्षणको साधनले पूरा गर्दछ भने त्यो साधनमा हुने गुणलाई के भनिन्छ? अप्सन ए विश्वसनीयता, बी विभेदीकरण, सी वैधता, डी वस्तुनिष्ठता। यसको उत्तर अप्सन सी वैधता। प्रश्न नम्बर 38 विद्यार्थीको मौलिकता तथा सृजनशीलता मापन गर्ने प्रश्न भनेर कुन प्रश्नलाई चिनिन्छ? अप्सन ए छोटो उत्तर दिने प्रश्न, बी खाली ठाउँ भर्ने प्रश्न, सी वस्तुगत प्रश्न, डी निबन्धनात्मक प्रश्न। यसको उत्तर अप्सन डी निबन्धनात्मक प्रश्न। प्रश्न नम्बर 39 लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 70 र सोभन्दा माथि 80 भन्दा कम उपलब्धि प्रतिशत प्राप्त गरेको विद्यार्थीको स्थिरीकृत अङ्क कति हुन्छ? अप्सन ए 0.0, बी 3.6, सी 3.2, डी 2.8। यसको उत्तर अप्सन सी 3.2। प्रश्न नम्बर 40 निरन्तर विद्यार्थी मूल्याङ्कनको आवश्यकता कुन कथनले जनाउँछन्? अप्सन ए सुधारात्मक शिक्षण गरी सिकारुहरूको उपलब्धि स्तर बढाउन, बी जान्ने विद्यार्थीलाई प्रोत्साहन र कमजोर विद्यार्थीलाई सहयोग गर्ने, सी कक्षा छोड्ने र दोहोऱ्याउने दरमा कमी ल्याउने, डी माथिका सबै। यसको उत्तर अप्सन डी माथिका सबै। प्रश्न नम्बर 41 परीक्षणको साधनमा विषयगत वैधता कसले सुनिश्चित गर्दछ? अप्सन ए शिक्षक, बी शिक्षा अधिकृत, सी विद्यालय, डी विषय विशेषज्ञ।
परीक्षण साधनमा विषयगत वैधता कसले सुनिश्चित गर्दछ? यसको उत्तर अप्सन डी विषय विशेषज्ञ। प्रश्न नम्बर 42 कार्यपरक अनुसन्धान कुन चरणमा समग्र अनुसन्धान प्रतिक्रिया उपलब्धिमूलक भयो वा भएन भनी पुनरावलोकन गरिन्छ? अप्सन ए योजना, बी अवलोकन, सी कार्यान्वयन, डी प्रतिबिम्बन। यसको उत्तर अप्सन डी प्रतिबिम्बन। प्रश्न नम्बर 43 अनुसन्धानका सन्दर्भमा तलका मध्ये कुन भनाइ ठिक छैन? अप्सन ए नयाँ कुरा पत्ता लगाउनु, बी पुराना तथ्यहरू पूर्ण व्याख्या, सी नयाँ धारणालाई प्रमाणित गर्नु, डी तथ्य सङ्कलन गर्नु। यसको उत्तर अप्सन डी तथ्य सङ्कलन गर्नु। प्रश्न नम्बर 44 कार्यमूलक अनुसन्धानलाई सर्वप्रथम शिक्षा क्षेत्रमा प्रयोग गर्ने व्यक्ति को हुन्? अप्सन ए कर्ट लेभिन, बी स्टेनहाउस, सी सीबी गुड, डी मुनरो। कार्यमूलक अनुसन्धानलाई सर्वप्रथम शिक्षा क्षेत्रमा प्रयोग गर्ने व्यक्ति कुन हो? यसको उत्तर अप्सन डी स्टेनहाउस। प्रश्न नम्बर 45 कम्प्युटरमा प्रयोग हुने अपरेटिङ सिस्टम कुन सफ्टवेयरमा पर्दछन्? अप्सन ए एप्लिकेसन सफ्टवेयर, बी हार्डवेयर र सफ्टवेयर, सी सिस्टम सफ्टवेयर, डी क र ख दुवै। यसको उत्तर चाहिँ अप्सन सी सिस्टम सफ्टवेयर। प्रश्न नम्बर 46 शिक्षामा सूचना तथा सञ्चार प्राविधि प्रयोग निर्देशक समितिको काम कर्तव्य र अधिकार कुन हो? अप्सन ए शिक्षामा सूचना तथा सञ्चार प्राविधिको प्रयोग सम्बन्धी नीति निर्माण गर्ने, बी विद्यालय एवं शिक्षण संस्थाहरूमा सूचना प्राविधिको पहुँच विस्तार गर्ने, विभिन्न मन्त्रालय एवं सम्वर्धन निकायहरू बीच समन्वय गर्ने, सी शिक्षामा सूचना प्राविधिको प्रयोग बारे पर्न आएका समस्या साधनको निमित्त विभिन्न मन्त्रालय निकाय र मातहत समितिहरूलाई मार्गदर्शन गर्ने, डी माथिका सबै। यसको उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 47 नेपालमा सबै विद्यालयमा इमेज सफ्टवेयर अपडेट गरी अनलाइनमा अपलोड गर्नुपर्ने व्यवस्थाको सुरुवात कहिलेबाट भयो? अप्सन ए विक्रम सम्वत 2044, बी विक्रम सम्वत 2075, सी विक्रम सम्वत 2064, डी विक्रम सम्वत 2077। यसको उत्तर अप्सन बी विक्रम सम्वत 2075। प्रश्न नम्बर 48 इफ द गिभन वर्ड्स आर अरेन्ज्ड इन इंग्लिश अल्फाबेटिकल अर्डर व्हिच वन अफ द फ्लोइङ डाइट कम लास्ट? अप्सन ए डिक्टेट, बी डिक्सनरी, सी डिक्टर्न, डी डिक्टेसन। यसको उत्तर चाहिँ अप्सन सी डिक्टर्न। प्रश्न नम्बर 49 in a class Robin got the 16th rank and he was 20th from the bottom of the list of the boy passed. 6 boys did not take the examination and 5 failed. How many students were there in the class? Option A 55, B 54, C 44, D 58। इसको उत्तर ऑप्शन ए 55। प्रश्न नंबर 50 What will come in place of question mark in the following series? GPW, GPUW, GIPUW, GIPSUW. Option A GIHOSUW, B GIKPSUW, C GIPQSUW, D GLUPSUV। इसको उत्तर चाहिए ऑप्शन बी GIKPSUW। धन्यवाद।